अन्डर-19 विश्वकप क्रिकेटमा छनौट भएका गण्डकीका चारजना खेलाडीलाई पोखरामा भव्य स्वागत गरिएको छ। युनाइटेड अरब इमिरेट्स युएईलाई हराउँदै नेपालले आइसिसी अन्डर-19 महिला विश्वकपका लागि छनौट हुन सफल नेपाली टोलीमा आबद्ध गण्डकी प्रदेशका खेलाडीलाई शनिबार पोखरामा भव्य स्वागत गरिएको हो। प्रादेशिक क्रिकेट सङ्घ प्रदेश खेलकुद परिषदले उनीहरूलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दै एक र्यालीसहित पोखरा रङ्गशालामा स्वागत गरेको थियो। उनीहरूलाई जिल्ला खेलकुद विकास समिति कास्कीसहित विभिन्न खेल सङ्घ र खेलाडीहरूले रङ्गशालामा स्वागत गरेका हुन्। अन्डर-19 राष्ट्रिय टिममा गण्डकीबाट सिमाना केसी, रचना चौधरी, कुसुम गोदार र ज्योत्सिनिका मरासिनी सहभागी रहेका थिए। उनीहरूले विश्वकप छनौट खेलमा उत्कृष्ट प्रदर्शन गरेका थिए। स्वागत कार्यक्रममा बोल्दै परिषदका सदस्य सचिव श्रीधर शर्माले राष्ट्रिय गौरव बढाउन खेलाडीहरूले गरेको महत्त्वपूर्ण योगदानको परिषद र प्रदेश सरकारले सम्बोधन गर्न जनाउँदै युवा खेलाडी उत्पादनमा परिषदले आफ्ना कार्यक्रमलाई अभियानको रूपमा अगाडि सार्ने बताउनु भयो। शुभकामना दिन चाहन्छु। अनि मैले धन्यवाद चाहिँ आमा बुबा परिवारजन हुनुहुन्छ जसले छोरीलाई खेल्न पठाउनु भयो मैदानमा, उहाँलाई एकदम आभार गर्न चाहन्छु। सँगसँगै यो खेलमा सहयोग गर्ने सम्पूर्ण सरकारवाला सबैलाई धन्यवाद दिन चाहन्छु। र आउँदा दिनमा हामीले खास गरी जुनियर खेलाडीहरू, सम्भावना भएका खेलाडीहरू, उत्पादन भएर अगाडि बढ्न सक्ने खेलाडीहरूलाई सँगसँगै कसरी लान सकिन्छ, त्यसमा खेल्छ गण्डकी ट्यालेन्ट हन्टको चाहिँ करिब गण्डकी प्रदेशको परिषदले, गण्डकी सरकारले दुई तिन वर्षदेखि पहिलादेखि नै चलाएर आएको छ, यसलाई निरन्तर गरिदिने नै भयो। र यो नानीहरूले जसरी गण्डकी र नेपालकै जुन शिर उच्च राखेछन्, यसलाई अझ कसरी अझै व्यवस्थित र अझै प्रेरणा कसरी दिन सकिन्छ, सँगसँगै कसरी उहाँलाई अगाडि बढाउन सकिन्छ, आगामी दिनमा हामी सरकारसँग पनि यो कुरा हामी राख्छौँ। सरकारले यसमा ध्यान दिन्छ नै, र सँगसँगै फेरि मैले सबै नानीहरूलाई उहाँहरूको खेलकुदको जीवन अझै उच्च होस्, हामीले अझै उहाँहरूको माध्यमबाट गण्डकीको नाम यस्तै प्रादेशिक क्रिकेट सङ्घका अध्यक्ष सञ्जय कान्त सिग्देलले गण्डकीका खेलाडीहरूले अन्तर्राष्ट्रिय जगतमा नयाँ छाप छोड्न सफल भएको बताउँदै यसले युवा खेलाडीहरूलाई क्रिकेटमा आकर्षण गर्न सहयोग पुग्ने बताउनु भयो। पहिला त अब हामी सबै हेर्दा छौँ यो नेपालले जन्म गर्ने समय हो, त्यसमा पनि हामी गण्डकी प्रदेशवासीको कारण अझै हामी चार चारजना इन्टरनेसनल प्लेयर नेपाल टिममा दिन सक्छौँ। यसमा चाहिँ हामी हाम्रो मेहनतले पनि एउटा स्थान पाएको चाहन्छु, र विशेष गरी बहिनीहरूकै मेहनतले हाम्रो टिममा आएका छन् होइन। म बहिनीहरूलाई बधाई दिन चाहन्छु। नेपालले पहिलोपटक एउटा इन्टरनेसनल एउटा एरिनामा वर्ल्ड कप खेल्ने अवसर खोलेको छ, यो हामी सबैको लागि, यो नेपाली क्रिकेटको लागि एउटा चाहिँ, त्यसमा पनि महिला क्रिकेटको लागि एउटा माइल स्टोन हो। पक्कै पनि हामीले एउटा चाहिँ अब सक्सेस जे हुन्छ हामी प्रदेशबाट पनि खेल्छ गर्दाखेरि एउटा नयाँ प्रतिभाहरू छ, त्यसै गरी महिलालाई फोकस गरेको छ। अस्ति अहिले यो प्रोग्राम सँगसँगै अहिले हामीले गण्डकीमा हामी जम्मा चारवटा जिल्ला मात्रै महिला क्रिकेट खेल्छ, त्यसै अहिले बागलुङ र टाउनमा पनि हामी एउटा नयाँ चाहिँ प्रोग्राम लिएर आएका छौँ। छवटै जिल्ला हामी छौँ, आबद्ध भएको प्लेयरहरू पनि त्यसमा सहभागिता गरोस्, सफिसियन्ट गरोस्, यहाँबाट चाहिँ नेपाल टिमलाई अझ धेरैभन्दा धेरै प्लेयरहरू दिन सकोस् भन्ने कुरा हामीले त्यसैको लागि हामी सहयोग स्थापना गरौँ, त्यसैमा हाम्रो गभर्मेन्ट छ भने अहिलेको चाहिँ हाम्रो प्रयास सङ्घको पनि एउटा प्रयास छ, बहिनीहरूको प्रयासले गर्दाखेरि जुन नतिजा आएको छ त्यो नतिजाले हामी सन्तुष्ट छौँ। पक्कै पनि अब एसिया कपमा एउटा राम्रो अनुभव हाम्रो टिमले सँगाले छ, र वर्ल्ड कपमा त्यो प्रदर्शन गर्छ। विशेष गरी हामीलाई एउटा चुनौती के थियो भने, नेपालले म जहिले पनि भन्ने गरेको छु, अहिले थाहा छ मिसन 27 भनेको छ, मिसन 27 ए अन्डर-19 वर्ल्ड कप नेपालले को आयोजनको रूपमा चाहिँ, कोर्सको रूपमा चाहिँ बङ्गलादेशसँग संयुक्त रूपमा आयोजन गरेको छ, त्यो प्रतियोगिता हामी पोखरा ल्याउँछौँ भनिरहेको छौँ। र पोखराको यही मैदानमा हाम्रा चाहिँ नानीहरूले आफ्नो चाहिँ अन्तर्राष्ट्रिय प्रदर्शन गरेको खेलेको चाहिँ हामी सबै अभिभावकले हेर्ने भन्ने जुन हाम्रो सपना छ, त्यसमा चाहिँ एज अ चाहिँ हामी होस्टको रूपमा चाहिँ क्वालिफाई गर्नुभन्दा अगाडि आज हामीले पनि अन्तर्राष्ट्रिय रूपमा जुन एउटा दर्शक दिन सक्छौँ, हामी क्वालिफाई गरेर पनि वर्ल्ड कप खेल्न सक्छौँ मेसेज दिएको छौँ, त्यसले वास्तवमा हामीले गौरवान्वित बनाएको छ। र यसको लागि बहिनीहरू र सारा चाहिँ हाम्रो नेपालीहरू जसले चाहिँ क्रिकेट प्रतिनिधि धेरै चाहिँ लगातार हुन्छ, सबैलाई धन्यवाद दिन्छ। र यसै अवसरमा हामीले पुरस्कारहरू त गर्नु सक्दैनौँ, क्रिकेट सङ्घले त क्रिकेट सङ्घले पनि अन्तर्राष्ट्रिय खेलेर आएका होला, हामीसँग 10,000 चाहिँ पुरस्कृत गर्थ्यो, तर यिनीहरूले अहिले चाहिँ पहिलोचोटि र त्यो पनि दुईवटा प्रतियोगिताले क्वालिफाई गरेको भएर हामी सल्लाह गर्दैछौँ, र अहिले 20,000 रुपियाँ चाहिँ हामी खेलाडीहरूलाई पुरस्कार दिनेछौँ।
एकदमै राम्रो लाग्यो, यो पहिलोचोटि थियो, राम्रो एक्सपिरियन्स थियो पनि यसको लागि पहिलेदेखिबाट हामीले मिहिनेत गरेका थियौँ। लाइक हाम्रो जिल्लाबाट नै हामीले जिल्लादेखि प्रदेशबाट हामीले एकदम मिहिनेत गर्दै गइरहेको थियौँ र एकदमै खुसी लागिरहेको छ। नमस्ते, म जोसिता बरासिनी क्लियर अफ कलेज प्रोभिन्स मेन चाहिँ हाम्रो मोटिभ भन्ने के क्वालिफाई हुने थियो नि त एन्ड वी बिलिभ इन आवर टिम। पनि भन्न चाहन्छु यस्तै हामीलाई हजुरले मोटिभेट गर्न कङ्ग्रेचुलेसन भन्न आइदिनु भएकोमा, आगामी दिनमा पनि हजुरहरूको साथ र सपोर्टको कामना गर्दछु।